नेप्सेमा आज 52 अङ्कको वृद्धि हुँदै गर्दाखेरि एउटा रेकर्ड बनाएको छ कि लगातार 9 दिनसम्म चाहिँ हरियो क्यान्डल ग्रीन क्यान्डल चाहिँ बनेको छ। यो भनेको मार्च 2017 भन्दा पछाडिको चाहिँ यो रेकर्ड हो, लगातार 9 दिनको ग्रीन क्यान्डल। नत्र लगातार 8 दिनको चाहिँ ग्रीन क्यान्डल बनेको भनेको 2019 पनि त्यो बनेको छ हैन, तर लगातार 9 दिनको ग्रीन क्यान्डल भनेको चाहिँ यो रेकर्ड चाहिँ कतिखेर भन्दा मार्च 2017मा चाहिँ त्यो लगातार 9 दिनको चाहिँ ग्रीन क्यान्डल बनेको छ, रेकर्ड छ। यहाँनिर हेर्नुहुन्छ भने लगातार 9 वटा ग्रीन क्यान्डल चाहिँ बनेको छ सानो ठुलो गरेर। नत्र त्योभन्दा पछाडि चाहिँ अहिलेसम्म चाहिँ त्यसरी 9 दिनसम्मको लगातार ग्रीन क्यान्डल बनेको चाहिँ रेकर्ड छैन। भनेपछि यो एकदमै पोजिटिभ मार्केटमा चाहिँ पोजिटिभ हो भनेर लिन सकिन्छ कि यो सायद बुलको पनि सङ्केत हो कि एउटा भन्ने चाहिँ अनुमान गर्न चाहिँ सकिने अवस्था बनेको छ अहिलेको चाहिँ मार्केटको ट्रेन्ड हेर्दाखेरि है त। अब नेप्सेको चाहिँ इन्डिकेटर वाइज हेर्ने हो भने कुनै पनि इन्डिकेटरहरूले सेल सिग्नल चाहिँ दिइसकेको अवस्था बिल्कुलै छैन। अब केही इन्डिकेटरहरूमा मुभिङ एभरेज हेर्दाखेरि मुभिङ एभरेज चाहिँ 5 दिनको इभन 5 दिनको मुभिङ एभरेज पनि क्रस गरेको अवस्था छैन। यो पछिल्लो चाहिँ जब ट्रेन्डमा अप ट्रेन्ड छ त्यसपछि चाहिँ यो 5 दिनको पनि मुभिङ एभरेजलाई चाहिँ क्रस गरेर डाउन भएको छैन मार्केट। भनेपछि यो अवस्थामा सेलिङको पोजिसन लिने त अवस्था बनेकै छैन। मुभिङ एभरेजमा 200 दिनको मुभिङ एभरेज हेर्दाखेरि दोस्रो पटक चाहिँ यहाँ चाहिँ क्रस गरेको छ भने चाहिँ अब यो दोस्रो पटक क्रस गरिसकेको सिचुएसनमा चाहिँ मार्केटमा चाहिँ सायद बुल चाहिँ अब बिस्तारै चाहिँ प्रवेश गरेको हो कि मार्केट भन्ने चाहिँ एउटा एनालिसिस चाहिँ गर्न सकिने अवस्था बनेको छ। अब अन्य इन्डिकेटरहरूमा एमएसिडीले स्ट्रङ बाईलाई चाहिँ अझै एकदमै स्ट्रङली नै देखाइरहेको छ होइन। आरएसआईको सिचुएसन हेर्दाखेरि अब बिस्तारै ओभरसोल्डको जोनमा चाहिँ बिस्तारै प्रवेश गर्न चाहिँ लागिरहेको देखिन्छ। डेली क्यान्डलमा यदि सपोर्ट रेजिस्टेन्स हेर्ने हो भने यो चाहिँ एउटा रेजिस्टेन्स जोनमा चाहिँ बिस्तारै प्रवेश गरेको छ, एउटा रेजिस्टेन्स चाहिँ छ होइन। यो रेजिस्टेन्सलाई चाहिँ यदि क्रस गर्न सक्यो भने मार्केटको टार्गेट भनेको यो पछिल्लो ट्रेन्डको चाहिँ हाईलाई ब्रेक गर्ने सम्भावना पनि रहन्छ। तर मार्केटको मुभमेन्ट चाहिँ एउटा डेली क्यान्डलमा चाहिँ रेजिस्टेन्स लेभलमा आएको हुनाले एउटा सानो चाहिँ डेली क्यान्डलमा चाहिँ एउटा सानो करेक्सनपछि मात्रै मार्केट चाहिँ अपट्रेन्डमा जान सक्ने सम्भावना पनि त्यत्तिकै स्ट्रङ छ है। ओके, चार्टको अवस्था यो रहँदै गर्दाखेरि ब्रोकरहरूको चाहिँ पर्चेज र सेलिङको अवस्था के छ समरीमा यदि हेर्ने हो भने टप ब्रोकरहरूमा हेर्दाखेरि चाहिँ टप 10लाई चाहिँ आधार मान्ने हो भने एउटा 2टा 3वटा 4वटा 5वटा ब्रोकरहरूले चाहिँ बाई नै अझै बढी छ र 5वटा ब्रोकरहरूको चाहिँ सेलिङ बढी छ होइन। र टप 5 ब्रोकरहरूको चाहिँ कारोबारलाई हेर्ने हो भने 4वटा ब्रोकरहरूले बाई धेरै छ, एउटा मात्रै ब्रोकरको चाहिँ सेलिङ धेरै छ। सरसर्ती हेर्दा बाइङ नै अझै धेरै छ भने अब यदि ब्रोकर वाइज चाहिँ हेर्दाखेरि के देखिन्छ त ब्रोकर वाइज टप बाइङ ब्रोकरहरूको चाहिँ यदि हेर्ने हो भने चाहिँ म्याचिङ छ कि छैन भन्दा पर्चेजमा सिएम एनालाइसिस अप ओर एनटिसी छ भने पर्चेज यस्तो छ, सेलिङमा चाहिँ यही छ कि छैन त सेम छैन भने चाहिँ बाइङ नै एकदम यो चाहिँ जेन्युइन बाइङ चाहिँ हो भनेर हेर्न सकिने भयो। दोस्रो टप बायर 49 चाहिँ हेर्दाखेरि चाहिँ पर्चेजमा चाहिँ उसको एसएचपिसी पिएलआई सिबम आइजिआई र एलआइसिएन छ भने सेम चाहिँ स्टक चाहिँ उसको सेलिङमा छ कि छैन त सिबम चाहिँ देखियो होइन। सिबमको चाहिँ 27,523 छ र बाइङ हेर्दाखेरि उसको चाहिँ 29,900 चाहिँ किता चाहिँ उसले किनेको छ भने चाहिँ उसको बाइङ नै धेरै छ र बाँकी अन्य स्टकहरू चाहिँ फरक स्टकहरू छन् बाइङ र सेलिङ हो भने चाहिँ यो पनि म्याचिङ होइन, यसलाई चाहिँ जेन्युन नै पर्चेज हो भनेर लिन सकिने भयो। अर्को टप बायर ब्रोकर चाहिँ 34 हेर्दाखेरि चाहिँ उसको पर्चेजमा चाहिँ ओहो यो चाहिँ प्रमोटर सेयरको चाहिँ 100% पर्चेजिङको उसको हायर छ भने चाहिँ सिबम र एनआरआइसी साइनको चाहिँ पर्चेजिङ देखियो र सेलिङमा हेर्दा सिबम नै सेलिङ छ, सिबमको 25,201 किता र सिबमको चाहिँ बाइङमा चाहिँ 58,000 छ भनेपछि अन्य स्टक्सहरू चाहिँ अब यसको पनि बाइङ राम्रो देखियो होइन तर प्रमोटर सेयर चाहिँ यसको चाहिँ एकदमै धेरै चाहिँ ट्रान्ज्याक्सन भएको देखियो। त्यसैले 34 नम्बरको ब्रोकरको पर्चेज भनेको चाहिँ उसको प्रमोटर भएको हुनाले यसलाई चाहिँ बाहिर धेरै हो भनेर भन्न सकिने अवस्था चाहिँ बनेन। सो सारांशमा हेर्दाखेरि ब्रोकरहरूको चाहिँ आधा आधी जस्तो चाहिँ छ, आधा आधी बाइङ छ आधा आधी सेलिङ छ, त्यो अवस्थाले गर्दाखेरि सेलिङको प्रेसरहरू कम छ, त्यसैले मार्केटमा चाहिँ धेरै सप्लाई सहितको ठुलो करेक्सन चाहिँ नहोला जस्तो लाग्छ। सो अब यो सिचुएसनमा चाहिँ किन्ने अथवा बेच्ने भन्ने कुरामा चाहिँ बेच्नको लागि हात्तिनुपर्ने अवस्था बिल्कुलै बनेको छैन किनकि 5 दिनको मुभिङ एभरेजलाई पनि क्रस गरेर डाउन भएको छैन मार्केट भनेपछि बेच्नको लागि हतार गर्नु बिल्कुलै परेन। बाइङको पोजिसनको लागि चाहिँ एउटा रेजिस्टेन्स लेभल एउटा सानो रेजिस्टेन्स लेभल चाहिँ यो पाटो छ यहाँनिर छ, सो त्यो रेजिस्टेन्सलाई चाहिँ क्रस गरेर मार्केट माथि क्लोजिङ हुन्छ हुँदैन यो कुरालाई अन्तिम आवरसम्म हेरेर एउटा चाहिँ बाइङको पोजिसन लिन रिक्स लिन सकिन्छ। किनकि रिक्स किन भन्दैछु भने एउटा चाहिँ आरएसआईको एङ्गलबाट हेर्ने हो भने बिस्तारै चाहिँ
अलिकति ओभर बटको सिचुएसनमा चाहिँ प्रवेश गर्न खोजिरहेको छ आरएसआईले डेली क्यान्डलमा हेर्दाखेरि 75.89 चाहिँ आज क्लोजिङ हुँदै गर्दाखेरि एउटा सानो रेजिस्टेन्सको लेभलमा रहेको अर्को एउटा चाहिँ ओभर बटको सिचुएसनमा आरएसआई पुगेको अवस्था यति मात्रै एउटा पाटोले गर्दा चाहिँ एउटा चाहिँ अलिकति सानो करेक्सनको चाहिँ सम्भावना रहन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ अदरवाइज चाहिँ अब अन्य इन्डिकेटरहरू हेर्दाखेरि कुनै पनि इन्डिकेटरहरूले चाहिँ सेल गर भन्ने पाटो चाहिँ देखिएको छैन डेली क्यान्डलमा चाहिँ हेर्ने हो भने त्यसैले बाइङको लागि चाहिँ अलिकति वेट एन्ड सी गर्नु बेटर हुनसक्छ तर सेलिङको लागि त बिल्कुलै सेलिङ पोजिसन त लिइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन।